मदन भण्डारीले संसदको रोस्ट्रममा उभिएर टनकपुर सम्झौताको विरुद्धमा 8 घण्टासम्म संसद अवरुद्ध गर्नुभएको थियो, संसदलाई रोक्नु भएको थियो र टनकपुर सम्झौता सर्वोच्च अदालतबाट खारेज पनि गरिएको थियो। यो विषय नेपालको संविधानसँग जोडिएको छ। नेपालको संविधान भनेको नेपाल राष्ट्रसँग जोडिएको कुरा हुन्छ। नेपालको संविधानमै तपाईले अमेरिकाको उपनिवेश देशलाई बनाउने कुरा पारित गर्नुभयो यदि संसदबाट भने तपाईको विधान महाधिवेशनको के अर्थ रहनेछ? सर्वप्रथम विधान महाधिवेशनमा एमसीसी सम्झौताका विरुद्ध गहकिलो निर्णय गर्नुस्, देशभक्ति भावना त्यहाँनेर प्रदर्शित गर्नुस्, मदन भण्डारीको मार्ग अवलम्बन गर्नुस्। एमसीसी सम्झौता पारित गर्ने निर्णय यदि विधान महाधिवेशनले गर्न पुग्यो भने पार्टी सकियो भन्ने कुरा बुझियो हुन्छ। एमाले पार्टीलाई पतन हुनबाट कसैले रोक्ने छैन। यस पार्टीका नेताहरूले 24 वर्ष अगाडि संकल्पित भएर भारतको हितमा महाकाली सन्धि गरे। त्यो महाकाली सन्धिबाट 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर केपी ओलीले बोल्नु भएको हो कि होइन? त्यो आलोचना गर्नुस्। आलोचना गरेर केपी ओलीलाई र्याखती पार्नुस्। आजको जनचासोको 129 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेकपा एमालेको विधान महाधिवेशन ललितपुरको गोदावरीमा सुरु भइरहेको छ। सर्वोच्च अदालतमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका विरुद्धमा जाहेरी दर्ता भएको छ। उहाँहरूको आदेशमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सर्लाही इन्चार्ज कुमार पौडेलको हत्या अभियोगमा उक्त जाहेरी दर्ता भएको हो। कांग्रेस महामन्त्री कोभिड-19 सँगै निमोनियाबाट संक्रमित भएर सशस्त्र प्रहरी अस्पतालमा भर्ना हुनुभएको छ। उता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन निमोनियाबाट संक्रमित भएर उपचारका निम्ति ब्याङ्कक जानुभएको छ। यो पनि छलफलको विषय बनाउने छु मैले। अमेरिकी सिनेटमा पाकिस्तान विरुद्धको बिल दर्ता भएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई आत्महत्या गर्न पाए हुन्थ्यो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति निकै चर्चित बनेको छ। यी विषयहरू आज मेरा छलफलका विषय हुनेछन्। सर्वप्रथम विधान महाधिवेशनबाट छलफल प्रारम्भ गरौँ। नेकपा एमाले 2/3 बहुमतको शक्तिसहित सत्तामा पुगेर 3.5 वर्षसम्म अध्यक्ष केपी ओली नेतृत्वको सरकार सञ्चालन गर्न पुगेको थियो। तर 3.5 वर्षसम्म केपी ओली नेतृत्वको सरकार सर्वाधिक भ्रष्ट सरकारको रूपमा आलोचित भयो। विश्वव्यापी रूपमै यो निन्दनीय भयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत आफ्नो प्रतिवेदनमा यो कुरा लेख्यो। यसले गर्दा नेकपा एमालेको सरकार सर्वाधिक आलोचित बन्यो। त्यो सरकारले विवादास्पद व्यापारीहरू, विवादास्पद उद्योगपतिहरूसँग साझेदारी गर्दै नेपाल ट्रस्टको सबै सम्पत्ति ठेक्कामा दिने काम गर्यो। विभिन्न खालका तस्करीहरूलाई प्रश्रय दिने गर्यो। व्यापारी घरानाहरूसँग मिलोमतो गरेर देशको राष्ट्रिय ढुकुटीमा दोहन गर्ने गर्यो। यस्ता खालका आरोपहरू नेकपा एमालेको सरकारलाई लाग्दा पटक पटक प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारको आरोपलाई स्वीकार गर्नु भएन। उहाँले भ्रष्टाचार विरुद्ध सुन्ने सहनशीलताको कुरा बोल्ने मात्रै गर्नुभयो, तर भ्रष्टाचारलाई प्रश्रय दिँदै आउनुभयो। त्यही कारणबाट नेकपा एमालेको विभाजन हुन पुग्यो। माओवादी केन्द्र समेत मिलेर डबल नेकपाको नामाङ्करण गरिएको भए पनि नेकपा एमालेका
नेता कार्यकर्ताहरूको सरकारमा हालिमुहाली रहेको थियो, वर्चस्व रहेको थियो। तर उनीहरू कसैबाट पनि जिम्मेवारी लिएका मन्त्रालयहरूमा राम्रो काम गरेको भनेर जनस्तरमा प्रशंसा पाउने कुनै पनि नेताले गरेनन्। सबै नेताहरू आलोचित भए। पर्यटन मन्त्रालय आलोचित बन्यो, स्वास्थ्य मन्त्रालय आलोचित बन्यो, सञ्चार मन्त्रालय आलोचित बन्यो, गृह मन्त्रालय आलोचित बन्यो, सबै मन्त्रालयहरू आलोचित बन्दै गए। यसरी केपी ओली नेतृत्वको सरकार सबैभन्दा असक्षम र नेपाली जनताका आवश्यकताहरू र नेपाल राष्ट्रको आवश्यकतातर्फ ध्यान पुर्याउनै नसक्ने निकम्मा सरकारको रूपमा परिचित हुन पुग्यो। संसारव्यापी रूपमै यो सरकारको आलोचना हुँदा पनि यो सरकारमा जिम्मेवारी लिएर बसेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने कुरा महसुस गरेनन्। अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको अवस्थामा नेकपा एमाले विधान महाधिवेशन गरिरहेको छ। विधान महाधिवेशन गर्ने क्रममा उक्त पार्टी विभाजित छ। विभाजित भएर टुक्रिएको एउटा शक्ति नेकपा एकीकृत समाजवादीको नामबाट छुट्टै हैसियत बनाएर अगाडि बढिरहेको छ। विभाजित अवस्थामा हुन गइरहेको विधान महाधिवेशनले पार्टीका नेताहरूलाई शक्तिशाली कसरी बनाउने भन्ने विषयमै निर्णय गर्ने बाहेक अरू उल्लेख्य देश र जनताको हितको निम्ति केही काम गर्ला भनेर आशा कसैमा पनि पलाएको छैन। हुन त नेकपा एमालेमा तमाम देशभक्त युवाहरू छन्। ती देशभक्त युवाहरूमा मदन भण्डारीले बीजारोपण गर्नुभएको देशभक्ति भावना छ। ती देशभक्त कार्यकर्ताहरूले मदन भण्डारीले संसदको रोस्ट्रममा उभिएर टनकपुर सम्झौताको विरुद्धमा 8 घण्टासम्म संसद अवरुद्ध गर्नुभएको थियो, संसदलाई रोक्नु भएको थियो र टनकपुर सम्झौता सर्वोच्च अदालतबाट खारेज पनि गरिएको थियो। त्यो टनकपुर सम्झौता राष्ट्रघाती छ भन्ने कुरा मदन भण्डारीले प्रमाणित गर्नुभएको थियो। मदन भण्डारीले देशभक्ति आन्दोलनको अगुवाई गर्दा गर्दै, मदन भण्डारीले भ्रष्टाचारका विरुद्धको आन्दोलनको अगुवाई गर्दा गर्दै, मदन भण्डारीले तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले गरिरहेको निजीकरणका नाममा देशका सबै उद्योगहरू धराशायी बनाउने काम गरिरहेको थियो। त्यसबेला मदन भण्डारीले नेपाली काङ्ग्रेसको कडा शब्दमा आलोचना गर्नुभएको थियो। निजीकरणका नाममा उद्योगहरू नबेच, देशका उद्योगहरू बेचेर देशका युवाहरूलाई बेरोजगार बनाउने काम नगर भनेर मदन भण्डारीले त्यो बेला खबरदारी गर्नुभएको थियो। मदन भण्डारीको भ्रष्टाचार विरुद्धको आवाज, मदन भण्डारीको निजीकरण विरुद्धको आवाज, मदन भण्डारीको राष्ट्रघात विरुद्धको आवाज नेकपा एमालेका नेताहरूले बिर्सिसकेका छन्। नेकपा एमालेका नेताहरूले जनताको बहुदलीय जनवाद भन्दै, राष्ट्रघातलाई प्रश्रय दिँदै, भ्रष्टाचारलाई प्रश्रय दिँदै, भ्रष्टाचार गर्दै, निजी सम्पत्ति अकुत रूपमा आर्जन गर्दै र नजिकका आसेपासे नेताहरूलाई भ्रष्टाचारमा प्रोत्साहित गर्दै अगाडि बढिरहेका छन्। जुन कारणबाट पार्टी विभाजित भयो, देश समाजवाद उन्मुख हुन सकेन। 8 वर्ष समय लगाएर बनाएको संविधानमा गन्तव्य समाजवाद भनिएको छ, तर त्यस पार्टीका नेताहरू गन्तव्य अमेरिकाको उपनिवेशवाद भनेर अगाडि बढिरहेको अवस्था देखियो। अहिले नेकपा एमालेको विधान महाधिवेशन चलिरहेको बेला यो विधान महाधिवेशनले विधानमा संशोधन गर्नुको कुनै अर्थ छैन। विधान जस्तो छ त्यस्तै रहन दिए पनि हुन्छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद भनेर लेखिएकै छ। यदि मार्क्सवाद लेनिनवाद पार्टीको मार्गदर्शक सिद्धान्त हो भने मार्क्सवाद लेनिनवादले साम्राज्यवादलाई देशमा आमन्त्रण गर्न सक्छ कि सक्दैन? साम्राज्यवादको उपनिवेशवाद बनाउने योजनामा नेपाललाई लान सक्छ कि सक्दैन? तथाकथित एमसीसी सम्झौताको नाममा तत्कालीन प्रधानमन्त्री केपी ओलीको
जुन लगनशीलता देखिएको थियो, त्यो एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने भनेर उहाँले जुन आत्मसमर्पण गरिरहनु भएको थियो, त्यो सर्वाधिक आलोचनाको विषय बनेको थियो। देश एमसीसी सम्झौताको विरुद्धमा आन्दोलित छ। आम जनता एमसीसी सम्झौताको विरुद्धमा छन्। नेकपा एमालेको विधान महाधिवेशनले विधान संशोधन गर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा बनाएर एमसीसी सम्झौतालाई खारेज गरियोस्। एमसीसी सम्झौता नेपालको हितमा छैन। एमसीसी सम्झौता मार्क्सवाद लेनिनवाद सम्मत छैन। अमेरिकी साम्राज्यवादले नेपाललाई उपनिवेश बनाउनको निम्ति नेपालमा लागू गर्न खोजिएको एमसीसी सम्झौता नेपालबाट फिर्ता गरिनुपर्छ। एमसीसी सम्झौता श्रीलङ्काले फिर्ता गर्यो, बङ्गलादेशले फिर्ता गर्यो, हामीले किन गर्न नसक्ने? एमसीसी सम्झौताले नेपालको संविधानलाई र नेपालको कानुनलाई एमसीसी सम्झौताको मातहतमा राख्ने काम गरेको छ। एमसीसी सम्झौतामा लेखिएका शर्तहरू कार्यान्वयन गर्ने क्रममा यदि कुनै विषयमा विवाद भयो भने विवादित विषय यदि नेपालको कानुन र एमसीसी सम्झौता बाजिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर लेखिएको छ। विधान महाधिवेशनले यो विषयलाई सम्बोधन गर्नु पर्यो। यो विषय नेपालको संविधानसँग जोडिएको छ। नेपालको संविधान भनेको नेपाल राष्ट्रसँग जोडिएको कुरा हुन्छ। नेपालको संविधानमै तपाईले अमेरिकाको उपनिवेश देशलाई बनाउने कुरा पारित गर्नुभयो यदि संसदबाट भने तपाईको विधान महाधिवेशनको के अर्थ रहनेछ? सर्वप्रथम विधान महाधिवेशनमा एमसीसी सम्झौताका विरुद्ध गहकिलो निर्णय गर्नुस्। देशभक्ति भावना त्यहाँनेर प्रदर्शित गर्नुस्। मदन भण्डारीको मार्ग अवलम्बन गर्नुस्। मार्क्सवाद लेनिनवादले निर्देशित गरेको साम्राज्यवाद विरुद्धको बाटो अवलम्बन गर्नुस्। त्यसपछि मात्र विधान महाधिवेशनका अन्य एजेन्डाहरूमा प्रवेश गर्नुस्। नेकपा एमालेलाई यदि देशको सबैभन्दा ठुलो पार्टी बनाउनु छ, नेकपा एमाले मार्फत देशमा समाजवाद लागू गर्ने सोचाइ छ यदि भने नेकपा एमालेको विधान महाधिवेशनले सबैभन्दा महत्त्व दिएर एमसीसी सम्झौता खारेज गर्ने एजेन्डा पास गर्न सक्यो भने नेकपा एमाले यो देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी बन्नेछ भन्ने कुरा ढुक्कका साथ भन्न सकिन्छ, दाबी गर्न सकिन्छ र यो पार्टी भोलि 2/3 बहुमतका साथ फेरि सत्तामा पनि पुग्न सक्दछ। तर यसको विपरीत एमसीसी सम्झौता पारित गर्ने निर्णय यदि विधान महाधिवेशनले गर्न पुग्यो भने पार्टी सकियो भन्ने कुरा बुझियो हुन्छ। एमाले पार्टीलाई पतन हुनबाट कसैले रोक्ने छैन। यस पार्टीका नेताहरूले 24 वर्ष अगाडि संकल्पित भएर भारतको हितमा महाकाली सन्धि गरे। त्यो महाकाली सन्धिबाट 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर केपी ओलीले बोल्नु भएको हो कि होइन? त्यो आलोचना गर्नुस्। आलोचना गरेर केपी ओलीलाई र्याखर्याख्ती पार्नुस्। केपी ओलीले पटक पटक एमसीसी सम्झौताको पक्षमा आफूलाई समर्पित गरिरहनु भएको छ। केपी ओलीलाई र्याखर्याख पार्नुस्। एमसीसी सम्झौता नेपालको हितमा कसरी छ? एमसीसी सम्झौताले नेपालबाट विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्ने भनिरहेको छ। त्यो नेपालको हितमा कसरी हुन्छ? नेपालका विद्युत उत्पादनका योजना परियोजनाहरू अर्थात् सडक सञ्जालका योजनाहरू बनाउँदाखेरि तयार गर्दाखेरि भारत सरकारको सहमति लिनुपर्ने छ भनेर एमसीसी सम्झौतामा नेपाली कांग्रेसका नेताहरूले दस्तखत गरेका छन्। यो नेपालको हितमा कसरी छ? नेपालको जलसम्पदा भारतलाई सुम्पिने, नेपालका योजना बनाउँदाखेरि भारत सरकारसँग सहमति लिएर मात्र बनाउन पाउने यो देशको हितमा कसरी हुन्छ? यसमा केपी ओली नेकपा एमालेका अध्यक्ष किन समर्पित भएर लम्पसार भएर लागिरहनु भएको छ? यो अमेरिकाको दलाली किन? यसरी अमेरिकाको दलाली गरेर नेकपा एमालेको प्रतिष्ठा बढ्दैन। नेकपा एमाले
साम्राज्यवादीहरूको दलाल हो कि होइन, साम्राज्यवादी शासकहरूको दलाल पार्टी हो कि होइन। यति बेला विधान महाधिवेशनमा उपस्थित भएका लगभग 6,500 को संख्यामा रहेका देशभक्त युवाहरूले आवाज उठाउनु पर्छ। देशभक्त युवाहरूले नेकपा एमालेलाई देशभक्तहरूको पार्टी हो, समाजवाद उन्मुख नेताहरूको पार्टी हो, समाजवाद उन्मुख कार्यकर्ताहरूको पार्टी हो। यस पार्टीले देशलाई समाजवादतर्फ उन्मुख गराउनुपर्छ। समाजवाद संविधान सम्मत समाजवाद हुँदै वैज्ञानिक समाजवादतर्फ लानुपर्छ भन्ने कुरामा दृढताका साथ एकता महाधिवेशनबाट पारित गराउन सक्नुभयो भने नेकपा एमाले देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी हुनेछ भन्ने आशा गर्न सकिन्छ। आजलाई यति मात्र। धन्यवाद।